नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। आज थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको संख्या 507 पुग्यो। आजसम्म 70 जना निको भए। नयाँ कार्यान्वयनमा ल्याउन संविधान संशोधन गर्ने मन्त्री परिषदको निर्णय। संशोधन प्रस्ताव संसदमा दर्ता। वार्ताबाट सीमा विवाद हल खोजिने। बाँकेमा भारतबाट आउनेको संख्या बढ्दा कोरोनाको जोखिम बढ्यो। एकै दिन 21 जना निको हुँदा खुसियाली। बाराका सुकुम्बासी बस्तीमा संकट। संक्रमित बढ्दै जाँदा उच्च सतर्कता अपनाउन सुझाव। लकडाउनलाई थप व्यवस्थित गरिँदै पाँचथरमा भारतीय मजदुर अलपत्र। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,35,000 नाग्यो। 52,26,000 बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज मात्रै 50 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। आज बिहान 30 र अपराह्न थप 20 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 507 पुगेको छ। संक्रमित मध्ये पुरुष 433 र महिला 74 छन्। हालसम्म 3 जनाको मृत्यु भएको छ भने आज मात्रै थप 21 जना निको भएर घर फर्किएका छन्। सन्तोष बिके थापाको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा 14 र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 5 जना नयाँ संक्रमित थपिएका छन्। बैतडीको शिवनाथ 1 का 22 वर्षीय पुरुष, डडेलधुराको परशुराम नगरपालिकाका 28 वर्षीय पुरुष र कैलालीमा 19, 23 र 26 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। उनीहरूको सेती प्रादेशिक अस्पतालमा नमुना परीक्षण गरिएको थियो। यसैगरी बाँकेमा 13 जनामा संक्रमण देखिएको छ। बेरी अस्पतालमा भएको परीक्षणमा 18 देखि 61 उमेर समूहका पुरुषहरूमा कोरोना पोजिटिभ देखिएको हो। 13 जना नरेनापुरका छन्। 1 जना राप्ती सोनारीका रहेका छन्। यस्तै मोरङको रतुआमाईका 41 वर्षीय पुरुषमा पनि पोजिटिभ देखिएको छ। सेती प्रादेशिक अस्पतालमा भएको प्रयोगशालामा कैलाली जिल्लाका 3 जना पुरुषहरू, 19 वर्षीय, 23 वर्षीय र 26 वर्षीय पुरुषहरू, उहाँहरू सबै सरस्वती मावि क्वारेन्टाइन जानकी गाउँपालिका कैलालीका हुनुहुन्छ। त्यसैगरी डडेलधुराका 1 जना 28 वर्षीय पुरुष, परशुराम 10 डडेलधुराका, उहाँ चाहिँ डडेलधुरा अस्पतालबाट उहाँको नमुना परीक्षणको लागि पठाइएको थियो। त्यसैगरी बैतडी जिल्लाका 1 जना 22 वर्षीय पुरुष जो शिवनाथ 1 बैतडीका हुनुहुन्छ, उहाँको बैतडी अस्पतालबाट नमुना सङ्कलन गरेर परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको थियो। त्यसैगरी बाँकेका 14 जना जसको भेरी अस्पतालको प्रयोगशालामा परीक्षण भएको थियो, उहाँहरू 18 देखि 61 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरू मध्ये 1 जना 18 वर्षीय राप्ती सोनारी पालिकाका, त्यसैगरी नरैनापुरका बाँकी 13 जना हुनुहुन्छ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार रतुआमाई 2 का मोरङका 41 वर्षीय पुरुषको पनि पोजिटिभ आए पश्चात हालको कुल संक्रमितको संख्या 507 पुगेको छ। शुक्रबार एकै दिन 21 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट नेपालगञ्ज उपमहानगरपालिका 8 का 21 जना डिस्चार्ज भएको प्रवक्ता देवकोटाले बताएका छन्। डिस्चार्ज हुनेहरूमा 9 जना महिला र 12 जना पुरुष रहेका छन्। 1 देखि 60 वर्ष उमेर समूहका उनीहरू 17 देखि 20औं दिनमा निको भएर डिस्चार्ज भएका हुन्। यस्तै अहिलेसम्म प्रदेश नम्बर 1 मा 26, प्रदेश नम्बर 2 मा 6, बागमती प्रदेशमा 9, गण्डकी प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3819 जनाको नमुना परीक्षण भएको छ। आरडीटी विधिबाट 3421 जनाको परीक्षण भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 42888 र आरडीटी विधिबाट 82116 जनाको नमुना परीक्षण भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट हालसम्म गरिएका परीक्षणहरूको संख्या 42488 पुगेको छ।
त्यसैगरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 82,116 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट थप 3,819 वटा परीक्षणहरू भएका छन्। त्यसैगरी आरडिटी विधिबाट 3,421 वटा थप परीक्षणहरू भएका छन्। प्रदेश नम्बर 1 मा 9,920, प्रदेश नम्बर 2 मा 6,295, बागमती प्रदेशमा 19,093 र गण्डकी प्रदेशमा 7,018 जनाको आरडिटी परीक्षण भएको छ। यसैगरी प्रदेश नम्बर 5 मा 11,481, कर्णाली प्रदेशमा 8,601, सुदूरपश्चिम प्रदेशमा 19,708 जनाको आरडिटी परीक्षण भएको प्रवक्ता देवकोटाले जनाएका छन्। यसैगरी प्रदेश नम्बर 1 मा 58 जना, प्रदेश नम्बर 2 मा 155, बागमती प्रदेशमा 18, गण्डकी प्रदेशमा 3 जना आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 203, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 गरी 433 जना संक्रमित आइसोलेसनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। आदरणीय दर्शकवृन्द, नेपालमा आज मात्रै 50 जना कोरोना भाइरस संक्रमित भेटिएको विषयमा थप कुराकानी गर्न हामी यति बेला चितवनतर्फ लाग्दैछौँ। चितवनमा हाम्रा संवाददाता कृष्ण आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्णजी। हजुर प्रसन्नजी। कोरोना संक्रमितहरू आज पनि केही देखिए, सँगै त्यहाँको अवस्था के कस्तो छ, हामीलाई समग्र जानकारी गराउनुहोस्। प्रसन्नजी, पक्कै पनि चितवनमा आज मात्र थप 2 जनामा चाहिँ कोरोना भाइरस कोभिड-19 पुष्टि भएको छ। भरतपुर महानगरपालिका 6 गीतानगर केशरबाग निवासी 74 वर्षीय पुरुष, त्यसै गरेर 73 वर्षीय महिला जो उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोरोना पुष्टि भएको हो। उहाँहरू चाहिँ 2 साता अघि मात्रै भारत जानु भएको थियो र क्यान्सर रोगको उपचार गर्न जो 74 वर्षीय पुरुष हुनुहुन्छ, उहाँ क्यान्सर रोगको पीडित हुनुहुन्थ्यो र उहाँ क्यान्सर उपचारका लागि भारत जानु भएको थियो र उहाँ नेपाल आइसकेपछि 3 गते नेपाल आउनु भएको थियो र उहाँ आइसकेपछि घरमै क्वारेन्टिनमा बस्नु भएको थियो र घरका सदस्यहरूसँग पनि उहाँ सम्पर्कमा त्यति धेरै नभइकन आफैले सुरक्षा अपनाएर घरमै बसेको भनेर बुझिएको छ र आसपासको क्षेत्रमा कतै नगएको भन्ने बुझिएको छ। यद्यपि परिवारका सदस्यहरू एक दुई ठाउँमा गएका कारण त्यहाँको कन्ट्याक्ट ट्रेसिङ आज गरिएको छ। त्यस क्षेत्रमा सिल गरिएको छ भने अन्य कन्ट्याक्ट ट्रेसिङका आधारमा अन्यको पनि स्वाब सङ्कलनको काम भइरहेको छ र जो 2 जना संक्रमितहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भरतपुर कोरोना अस्पतालमा ल्याएर हिजो बेलुका नै कोरोना अस्पतालमा ल्याएर चाहिँ उपचार गरिएको अवस्था हो र चितवनमा अहिलेसम्म 5 जना कोरोना संक्रमित फेला परेका छन् र तीमध्ये 2 जना निको भइसकेका छन् भने 2 जनाको भरतपुरमा र 1 जनाको काठमाडौँमा उपचार भइरहेको अवस्था छ। प्रसन्नजी, आज जसलाई जो 2 जना थपिएका छन् उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ अरू उनीहरूको सम्पर्कमा आएकाहरू कतिजनाको गरिएको छ, कतिजनाको स्वाब परीक्षण गरिएको छ अथवा आरडिटी परीक्षण गरिएको छ, केही जानकारी छ यहाँलाई? प्रसन्नजी, यो कतिजना भनेर ठ्याक्कै भनिएको छैन। यद्यपि त्यो कन्ट्याक्टमा रहेका अथवा त्यो सम्भावित क्षेत्रका मानिसहरूको चाहिँ पहिचानकै कुरा गरिएको छ। पहिचान अब कतिसम्म पहिचान हुन्छ अथवा हुँदैन त्यति धेरै बाहिर सम्पर्कमा नभएका कारण पनि त्यति धेरै जटिल नभएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनु भएको अवस्था हो। यद्यपि त्यो क्षेत्रमा केही अथवा उनीहरूको सम्पर्क रहेको हुन सक्ने आशंकामा चाहिँ अलिक सिल गरेर त्यहाँ चाहिँ अलिकति टाइट गरेको अवस्था चाहिँ हो। यद्यपि अन्य जस्तो त्यति जटिल र उनीहरू धेरै सम्पर्कमा नरहेका कारण चाहिँ त्यति धेरै कन्ट्याक्ट ट्रेसिङका लागि त्यति धेरै समस्या नपरेको चाहिँ यहाँका स्वास्थ्य कर्मीहरूले पनि बताएको अवस्था हो। खासगरी आज सिल गरिएको चाहिँ कहाँ हो, हामीलाई त्यो पनि जानकारी गराउनुहोस्। यो सिल गरिएको क्षेत्र चाहिँ जुन भरतपुर महानगरपालिका 6 गीतानगर केशरबाग हो, त्यो क्षेत्रको टोलमा विशेष गरेर टोल क्षेत्रमा चाहिँ सिल गरिएको छ र वडा नै भनिएको छ। यद्यपि त्यहाँका संक्रमितहरू धेरै सम्पर्कमा बाहिर नगएका कारण त्यो टोललाई विशेष गरेर चाहिँ सिल गरिएको अवस्था हो र
संक्रमण देखिँदै गर्दाखेरि चाहिँ जस्तो चितवनमा लकडाउन अलिकति खुकुलो हो कि जस्तो पनि भएको थियो। पछिल्लो समयमा 2 जना संक्रमित निको भइसक्यो र आज मात्र संक्रमितहरू नयाँ फेला परेको अवस्थामा चाहिँ अलिकति लकडाउन खुकुलो भएको अवस्था थियो। यद्यपि यो आज संक्रमित बढेपछि अलिकति फेरि प्रशासनले फेरि लकडाउनलाई अलिकति टाइट गरेको छ। जुन क्षेत्र छ, जुन एरिया छ, त्यो एरियामा विशेष फोकस चाहिँ प्रशासनले गरेको अवस्था छ र अन्य क्षेत्रमा भने लकडाउन केही खुकुलो जस्तो देखिन्छ। यद्यपि सामाजिक दूरीका कुराहरू हैन, मान्छेलाई सचेतनाका कुराहरू त्यो कामहरू चाहिँ गरिएको अवस्था छ र विकास निर्माण लगायतका अन्य अत्यावश्यक कामहरू चाहिँ सुचारू गरेको अवस्था पनि छ। प्रसन्नजी हो, चितवन यसै पनि पर्यटकीय स्थल, त्यहाँ सौराहा, त्यसैगरी यता धार्मिक पर्यटन स्थल देवघाट धाम पनि त्यही नै छ। यसरी हेर्दै गर्दा त्यहाँ भारतीय पर्यटकहरू पनि देवघाटतिर आएर दर्शन गरेका हुन सक्छन्। उनीहरूमा यदि संक्रमण रहेछ भने देवघाटका त्यस्ता आश्रममा रहेका गुरुहरू, त्यसैगरी अरू बटुकहरू पनि त्यहाँ हुन्छन्, उनीहरूलाई पनि संक्रमण हुन सक्छ। यो विषयमा चाहिँ विशेष केही ध्यान दिएको छ कि छैन? पक्कै पनि चितवन अलिकति मध्य भागमा पनि र पूर्व पश्चिम जहाँ जाँदा पनि जिल्लालाई भएर जानुपर्ने अवस्था भएका कारण पनि यहाँलाई अलिकति विशेष निगरानी चाहिँ राख्नु स्वाभाविकै हो। यद्यपि जो भारतबाट तपाईँले भने जस्तो सौराहा, देवघाट लगायतका क्षेत्रहरू छन्, जुन पर्यटकीय क्षेत्रहरू, ती क्षेत्रहरू यति बेला सुनसान नै छन्। ती क्षेत्रहरूमा पर्यटक आन्तरिक बाह्य कुनै पर्यटकहरू पनि त्यहाँ आउन सक्ने अवस्था त छैन। यद्यपि भारतबाट आउने भनेको जो यहाँका स्थायी बासिन्दा छन्, उनीहरू जो श्रमका लागि भारतमा गएका छन्, उनीहरू नै आउने र उनीहरू नै विभिन्न नाका हुँदै, यानि कि चितवनको पनि ठोरी नाका जो के अरे चितवन ठोरी नाका हुँदै चितवन प्रवेश गर्न सक्ने अवस्था छ, जो माडी हुँदै र त्यो नाकाबाट पनि भित्र नसक्ने भएका कारण यो क्षेत्रमा अलिकति भारतबाट प्रवेश गर्नेहरूको सङ्ख्या बढ्ने भनेर चाहिँ बन्न सक्ने भएका कारण प्रशासनले त्यो किसिमको चाहिँ सचेतता अप्नाएको अवस्था चाहिँ हो। यद्यपि अहिलेसम्म त्यति धेरै भारतबाट भित्रिन नसकेको बताइएको छ र चितवन अलिकति जस्तो नवलपरासी, रूपन्देही, त्यस्तै गरेर यता पर्सा जिल्लामा पनि अलिकति कोरोनाको संक्रमण अलिक बढेको कारणले गर्दाखेरि चितवन यो बिचमा पर्ने भएका कारणले पनि त्यो क्षेत्रहरूबाट पनि यता संक्रमित आउन सक्ने भएका कारण यहाँ त्यो किसिमको सचेतता अप्नाइएको छ। यद्यपि त्यति धेरै ठुलो सङ्ख्यामा भारतबाट नआएको यहाँको प्रशासनले बताएको छ र जोखिम भने छ, किन भन्दाखेरि यहाँ यही माध्यम हुँदै यही ठाउँ हुँदै यात्रा गर्नेहरूको सङ्ख्या चाहिँ बढेको र बिचमा पनि बढेको र अहिले पनि बढ्न सक्ने भनेर चाहिँ सजगता अप्नाउनु पर्ने अवस्था चाहिँ छ। प्रसन्नजी हुन्छ, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। आज मात्रै 2 जना थपिएको ठाउँमा बसेर रिपोर्टिङ गर्दै हुनुहुन्छ। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला र हामीलाई आवश्यक जानकारी गराउँदै गर्नुहोला। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण आचार्य हामीसँग। चितवनमा अहिले 2 जना थपिएसँगै त्यहाँको अवस्था के कस्तो रहेको छ यही विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। अब बाँकी समाचार। चीनको हुवाई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमण अहिले विश्वभर फैलिएको छ। 213 मुलुकमा फैलिएको कोरोना भाइरसले नेपालमा समेत प्रभाव पारेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नेपाल समेत जोखिममा परेको छ। शान्ता दनुवारको रिपोर्ट। चीनबाट फैलिएको कोरोना भाइरस यति बेला विश्वभर महामारीको रूप लिएको छ। एकपछि अर्को गर्दै विश्वलाई नै त्रसित बनाएको कोरोना भाइरसको संक्रमण पछिल्लो समय नेपालमा पनि तीव्र गतिमा फैलिरहेको छ। शुक्रबार यो समाचार तयार पार्दासम्म नेपालमा कोरोना भाइरसको संक्रमण 38 वटा जिल्लामा फैलिँदै 507 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै अहिलेसम्म संक्रमित भएका मध्ये 3 जनाको मृत्यु भएको छ भने 70 जना निको भइसकेका छन्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमणको प्रकोप तीव्र गतिमा फैलिरहेको चेतावनी दिएका छन्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमणलाई विश्वव्यापी महामारीको संज्ञा यसअघि नै दिइसकेको छ। मानिसहरूको हिँडडुल नियन्त्रणमा मात्र भर नपरी परीक्षणको दायरा बढाउने तथा संक्रमित व्यक्तिको सम्पर्कमा भएका अन्य व्यक्तिलाई टाढा राख्नु उक्त भाइरस विरुद्धको लडाईँमा महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइरहेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस सधैँका लागि नहट्ने चेतावनी समेत दिएको छ। खोप पत्ता लागे पनि संक्रमणलाई पूर्ण रूपमा नियन्त्रणमा लिन ठूलो बल आवश्यक पर्ने बताएको छ। संगठनले कोरोना भाइरसका कारण कैयौं मानिसको मानसिक अवस्थामा समेत असर परिरहेको बताएको छ। मानसिक स्वास्थ्यका क्षेत्रमा कम लगानी रहेका देशमा लकडाउनले समस्या उत्पन्न गराएको संगठनले उल्लेख गरेको छ। विश्व स्वास्थ्य संगठनले भाइरसको नियन्त्रणका लागि प्रत्येकले आफ्नो क्षेत्रबाट कडाइका रूपमा सुरक्षाको उपायहरू अपनाउन आवश्यक रहेको बताएको छ।
4.5 महिनाभन्दा बढी समयदेखि फैलिरहेको कोरोना भाइरसको महामारीबाट विश्वभर 3,34,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यो समाचार तयार पार्दासम्म विश्वका 213 मुलुक र 2वटा पानी जहाजमा फैलिएको कोरोना भाइरसको महामारीले 52,13,000 भन्दा बढी संक्रमित भएका छन्। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ। सरकारले संविधान संशोधनको प्रस्ताव संघीय संसदमा दर्ता गराएको छ। आज बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार कानुन मन्त्री शिवमाया तुम्बा हाम्फेले प्रस्ताव दर्ता गराएकी हुन्। नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापलाई संशोधन गर्न प्रस्ताव दर्ता भएको हो। साथै सरकारले भारतसँगको सीमा विवादमा अन्तर्राष्ट्रियकरण भन्दा वार्ताबाट समाधान खोज्ने पनि बताएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सरकारले जारी गरेको नयाँ नक्सा अनुसार संविधानमा रहेको निशाना छापलाई संशोधन गर्न संविधान संशोधनको प्रस्ताव पेश गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले नेपालको संविधानको धारा 9 को उपधारा 2 अनुसारको अनुसूची 3 मा रहेको नेपालको निशाना छापभित्र रहेको नेपालको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी भूभाग समेट्न संविधान संशोधनको लागि प्रतिनिधि सभाको आगामी बैठक अगावै संशोधन प्रस्ताव दर्ता गराउने निर्णय गरेको हो। नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को सट्टा यसै साथ संलग्न भए बमोजिमको अनुसूची 3 राखिएको छ। त्यो अनुसूची 3 मा नेपालको निशान छाप छ र त्यो निशान छाप परिवर्तन गर्नुको कारण चाहिँ नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले यो संविधान संशोधन गर्नु परेको र मूलतः यो अनुसूची 3 र निशान छापलाई संशोधन गर्न मात्रै प्रयोजनको लागि संविधान संशोधनको प्रस्ताव संघीय संसदमा पेश गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। अहिले उक्त निशाना छापमा लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समावेश छैन। सरकारले जेठ 5 गते सोमबारको मन्त्री परिषद बैठकबाट भारतको कब्जामा रहेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 7 गते बुधबार भारतले अतिक्रमण गरेको उक्त क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको थियो। विवादका विषयहरू अथवा अरू कसै छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट कूटनीतिक प्रयासबाट त्यसको समाधान गर्ने हो। त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौँ। हामीलाई आशा छ, सरकारलाई आशा छ, हामीले वार्ताकै माध्यमबाट हामीसँग भएका प्रमाणहरू, हामीसँग भएका सबुतहरूका आधारबाट हामीले मित्र राष्ट्रसँग संवाद गरेरै हाम्रा चाहिँ ती भूमिलाई स्वतः हामीले जुन हाम्रो हो त्यो भूमिलाई उहाँहरूले स्वीकार गर्ने स्थितिमा पुर्याउन हाम्रो प्रयास रहन्छ। संविधानको निशाना छापमै नक्सा परिवर्तन गरिएपछि नेपालभरिका सरकारी कार्यालयमा त्यही नक्साको औपचारिक प्रयोगमा आउनेछ। संविधान संशोधनका लागि संघीय संसदमा 2/3 बहुमत चाहिन्छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। भ्रष्टाचारको अभियोग प्रमाणित भएका व्यक्तिलाई 14 वर्षसम्मको कैद सजाय हुने विषयमा सहमति जुटेको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दा विधान व्यवस्थापन समितिमा यस्तो सहमति जुटेको हो। सन्तोष बिके थापाको रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले भ्रष्टाचार अभियोग प्रमाणित भएका व्यक्तिलाई 14 वर्षसम्म कैद सजाय हुने विषयमा सहमति जुटाएको छ। शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको वफादार छलफलमा 10 करोड भन्दा बढी घुस लिनेलाई 10 देखि 14 वर्षसम्म कैद सजाय हुने विषयमा सहमति जुटेको हो। समितिमा घुस लिएको रकम जफत हुने र सोही बराबरको जरिवाना गर्ने विषयमा पनि सहमति भएको छ। 1 करोडदेखि 10 करोडसम्म घुस लिने व्यक्तिलाई 8 देखि 10 वर्षसम्म कैद हुने प्रावधान बनेको छ भने 1 करोडसम्म घुस लिने व्यक्तिलाई 4 देखि 8 वर्षसम्म कैद हुने प्रावधान थपिएको छ। 1 करोडसम्मलाई 4 वर्षदेखि 8 वर्षसम्म
यस्तै 1 करोडभन्दा बढी 10 करोडसम्मलाई 8 वर्षदेखि 10 वर्षसम्म र 10 करोडभन्दा माथिलाई चाहिँ 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय गर्ने कुरामा हाम्रो सहमति भएको छ। वफादार छलफलका क्रममा सांसद रामनारायण भिडारीले घुस लिएको प्रमाणित भएमा अभियुक्तको मात्रै नभएर सपरिवारको सम्पत्ति जफत हुने व्यवस्था गर्न सके भ्रष्टाचार नियन्त्रण हुने विश्वास व्यक्त गरे। सबैको छुट्याएर गरेर मेरो मात्रै भन्ने हुन्छ नि, त्यस्तो गर्यो भने फेरि अब छोरीको नाममा राखेको छ सम्पत्ति खुस्काएर, स्वास्नीको नाममा राखेको छ सम्पत्ति खुस्काएर, त्यसकारण एका सगोलका परिवारका मान्छेहरूको सम्पत्ति समेत जफ्त गर्न हामी सक्यौँ भने भ्रष्टाचार चाहिँ निर्मूल अथवा नियन्त्रण हुन्छ, निर्मूलता। सांसद प्रमिला कुमारीले जति ठुलो रकम घुस लियो त्यति नै बढी कैद सजाय हुने व्यवस्था गर्नुपर्ने बताएका छन्। अर्बौं रुपैयाँ घोटाला गर्नेलाई कम्तीमा पनि 20 वर्ष कैद सजाय हुनुपर्ने उनको धारणा छ। अरबौं रुपैयाँ त हाम्रो देश गरिब छ, त्यसमा अरबौं रुपैयाँ घोटाला गरियो भने 8 देखि 10 वर्षसम्म कैद मात्रै बसेर कति पुस्तासम्म उनीहरू के अरे सुख मौजको साथ बस्छन्। म के भन्न चाहन्छु भने त्यस्तो भ्रष्टाचारीलाई कम्तीमा 10 वर्षदेखि कसुरको मात्रा अनुसार 10 वर्षदेखि 20 वर्षसम्म कैद हुनुपर्छ। नेपाल अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको महासन्धिको पक्ष राष्ट्र हो। सरकारी, निजी तथा राजनैतिक क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रणलाई व्यवस्थित गर्न पनि ऐन संशोधन थालिएको समितिले बताएको छ। तर ऐन संशोधनपछि सरकारी सेवाका क्षेत्र तथा निजी र राजनैतिक क्षेत्रका हकमा कुन तहसम्म जान सकिन्छ भन्ने विषय भने टुङ्गो लाग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि बाँकेमा भारतबाट आउनेको संख्या बढ्दा कोरोनाको जोखिम बढ्यो। एकै दिन 21 जना निको हुँदा खुसियाली। बाराका सुकुम्बासी बस्तीमा संकट। संक्रमित बढ्दै जाँदा उच्च सतर्कता अपनाउन सुझाव। लकडाउनलाई थप व्यवस्थित गरिँदै 5 थरमा भारतीय मजदुर अलपत्र। र 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता नरोक्न सरकार निर्देशन। यसअघि वितरण गरिने भत्ताको निरन्तरता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चीनबाट फैलिएर विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरसले नेपालमा पनि सयौं मानिसलाई संक्रमित पारेको छ। नेपालमा विभिन्न देशबाट आएको कोरोना भाइरसले 507 जना संक्रमित भएका छन्। यसअघि 49 जना संक्रमित कोरोनाबाट निको भएर घर फर्किएकोमा शुक्रबार बाँकेबाट एकैपटक 21 जना संक्रमित निको भएर घर फर्किएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। विश्वलाई नै महामारीको चपेटामा पारेको कोरोना भाइरसले नेपालमा पनि सबै क्षेत्र प्रभावित पारिदिएको छ। चैत्र 11 गतेदेखि लगातार देश लकडाउन गरिए पनि कोरोनाको फैलावट रोकिन भने सकेको छैन। यस्तो फैलावट जारी रहँदा नेपालमा 49 जनाले कोरोना संक्रमण जितेर घर फर्किएका छन्। शुक्रबार बाँकेका 21 जना एकसाथ कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। बाँकेमा पहिलो संक्रमण देखा परेका 1 जना धर्मगुरुसहित 21 जनाले कोरोना संक्रमणमाथि विजय प्राप्त गरेका हुन्। संक्रमण पुष्टि भएपछि खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा उपचार गराइरहेका नेपालगञ्ज 7 का 60 वर्षका पहिलो संक्रमितको तेस्रो रिपोर्ट र अन्य 20 जनाको दोस्रो रिपोर्टै लगातार नेगेटिभ आएपछि उनीहरूलाई घर पठाइएको हो। बाँकेमा वैशाख 19 मा पहिलो संक्रमित पुष्टि भएका थिए भने 23 वैशाखमा 22 जनामा कोरोना पुष्टि भएको थियो। आज निको भएर जानेको संख्या चाहिँ 21 जना हो। सुरुको संक्रमित सँगसँगै त्यसपछि आएका जति पनि संक्रमितहरू हुनुहुन्थ्यो उहाँहरू सबै भनौँ न बीचमा केही पनि समस्या नआइकन एकदमै राम्रोसँग हामीलाई पनि काम गर्न सहज भयो। उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। राम्रो वातावरणमा उपचार गरेर भनौँ न हामी भनौँ न आज यो 21 दिनमा चाहिँ उहाँहरूलाई यसरी 21 जनालाई आज 14-15 दिनको अवधिमा उहाँहरूलाई डिस्चार्ज गर्न चाहिँ सफल भएको छ। कोरोना लागेर निको भएका डिस्चार्ज हुँदै गर्दा निकै खुसी अवस्थामा देखिएका थिए। उनीहरूलाई अस्पतालबाट बिदा भए पनि केही हप्तासम्म होम क्वारेन्टाइनमा बस्न भनिएको छ। निकै पाको उमेरका समेत कोरोना निको भएर सकुशल घर फर्किए पनि उनीहरूमा सुरुवातमा देखिएको त्रास अरूमा नदेखियोस् भन्ने लागेको छ। कोरोना संक्रमण देखिँदैमा नआतिन उनीहरूको नयाँ संक्रमितहरूलाई सुझाव छ।
खासै केही अप्ठ्यारो त भएन। अब सुशील बच्चन टोटली त हुन्छ, तर खासै जस्तो म्यानेजमेन्ट चाहिँ एकदम राम्रो थियो, खानपिनको व्यवस्था पनि राम्रो थियो। खासै त्यो लक्षणहरू पनि देखिएन, अनि त्यो मेडिसिनहरू पनि त्यति चलेन। त्यही भएर अलिकति हौसला भयो कि हामीले केही खासै केही छैन अरू विदेश जस्तो, त्यही भएर हामीले खान सक्यौँ। करिब 14-15 दिनसम्म कोरोना विशेष अस्पतालमा उपचार गराएर निको भएकाहरूले अस्पताललाई विशेष धन्यवाद दिएका छन्। अस्पतालले आफूहरूमा आत्मविश्वास बढाउन सहयोग गरेको भन्दै उनीहरूले कोरोना पोजिटिभ हुँदैमा नआत्तिन पनि अस्पतालबाटै प्रेरणा पाएको बताएका छन्। एकदम कुल एन्ड फाइन छ, डाक्टरहरू पनि चाहिँ एकदम राम्रो गरिरहेको छ हामीसँग, र हामी प्रशासन भई हाम्रो पुलिस प्रशासन पनि एकदम राम्रो गर्नुभएको छ। हामी उहाँको लागि चाहिँ एकदम धन्यवाद दिन्छौँ। खानापिना पनि हामीले एकदम चाहिँ राम्रो भेटिरहेको छ। हामीले चाहिँ रुम पनि एकदम सफै छ, हामीले केही त्यस्तो टेन्सन छैन। देशमा कोरोना संक्रमितको संख्या बढ्दै गएको भए पनि नेपालगञ्जमा पहिलो संक्रमित सहित 21 जना उपचारपछि निको भएर घर फर्किएको सुखद अवस्था छ। पछिल्लो समय कोरोना निको भएर घर फर्कनेहरूको संख्या बढ्दै गएपछि थप आशा जागेको छ। मानिसको सम्पर्कबाट कोरोना सर्ने हुँदा भौतिक दूरी कायम गर्दै सचेतना अपनाउन आवश्यक छ। यति हुँदाहुँदै पनि आत्मविश्वासले कोरोना जित्न सकिन्छ भनेर संक्रमितहरू नआत्तिन निको भएकाहरू प्रेरणा बन्न सक्छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण बढी नफैलियोस् भनेर सरकारले लकडाउन गरेको आज 60 दिन अर्थात् 2 महिना पुगिसकेको छ। लकडाउनले गर्दा सबै क्षेत्रमा प्रभाव परेको छ, तर लकडाउनले नै गर्दाखेरि चाहिँ विशेष गरी ज्याला मजदुरी गर्ने मजदुरहरू चाहिँ बढी मर्कामा परेका छन्। यसै गरी बारामा पनि लकडाउनले गर्दा चाहिँ मजदुर तथा विपन्न वर्ग चाहिँ बढी समस्यामा परेका छन्। त्यसै गरी उनीहरूलाई चाहिँ दैनिक छाक टार्न पनि समस्या भएको छ र विशेष गरी सुकुम्बासी बस्तीका मानिसहरू चाहिँ बढी यो लकडाउनबाट चाहिँ प्रभावित भएको कुरा हाम्रा संवाददाताहरूले बताइरहेका छन्। यसै विषयमा थप जानकारी दिनका लागि बाराबाट हाम्रा बारा संवाददाता जितलाल श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जितलालजी, हजुर जयन्तीजी, जस्तो बारामा चाहिँ यो लकडाउनको कारणले चाहिँ सुकुम्बासी बस्तीमा बस्ने सुकुम्बासीहरू चाहिँ बढी समस्यामा परेको भनेर भनिएको छ, वास्तविकता के हो? वास्तवमा यो बाराका विभिन्न ठाउँमा बस्ने र विशेष गरी बाराको निजगढ नगरपालिका वडा नम्बर 8 मा रहेको करिब 250-300 घरधुरी एउटा सुकुम्बासी बस्ती छ, जहाँ माझी, दनुवार, राई लगायत अरू विभिन्न समुदायका मानिसहरू पनि त्यहाँ बस्नुहुन्छ। उहाँहरूको चाहिँ दैनिकी कस्तो छ भनेदेखि उहाँहरूको खेतबारी भनेकै नजिकैको बकैया खोला बगर हो। बकैया खोलामा दैनिक गिट्टी बालुवा चालेर र त्यो गिट्टी बालुवा बिक्री गरेर मात्रै उहाँहरूको जीवनयापन चलिरहेको छ। लकडाउन सुरु भए यतादेखि नै उहाँहरू खोलामा जाउन पाउनु भएको छैन, जसले गर्दाखेरि उहाँको आम्दानीका स्रोतहरू घटेका छन्। र अब त्यसै गरी जेठ महिनाको प्रत्येक वर्षको जेठ महिना पछाडि जेठ, असार, साउन, भदौ यो 3 महिना पनि खोलाको नदीजन्य वस्तुहरू उत्खनन गर्न नपाइने भनेर चाहिँ सरकारले वर्षौंदेखि रोक लगाउँदै आएको छ। भनेपछि यो लकडाउनको समय र अब पनि भदौसम्मको समयमा चाहिँ उहाँहरूको खोलामा गएर चाहिँ गिट्टी बालुवा चाल्न नपाउने स्थिति भएपछि उहाँहरूको दैनिकी जीवन चाहिँ कष्टकरै बनेको छ। जयन्ती, अहिले लकडाउनको 60 दिन पनि पुरा भइसकेको छ र अहिले त्यहाँ चाहिँ कति घर परिवार रहनु भएको छ त्यो सुकुम्बासी बस्तीमा? हामीलाई करिब 250 देखि 300 घरधुरी भन्ने कुरो आएको छ। यो मैले त्यहाँ प्रत्यक्ष बस्तीमा गएर पनि हेरेको थिएँ र कतिपयको तपाईको चुलो बल्ने अवस्था छैन। नजिकैको वरपर छिमेकीहरूले मुठी चामल दिएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चुलो बाल्न विवश हुनु भएको छ। एकातिर खाद्यान्नको पनि यता सङ्कट हुँदै गएको छ भनेदेखि यदि त्यो खाद्यान्न पनि सङ्कट भयो भने त झन् सुकुम्बासीमा त एकदम भयावह स्थिति चाहिँ देखिने अवस्था छ। जयन्ती, अहिले लकडाउनले गर्दा सबै क्षेत्रका वर्गलाई चाहिँ अप्ठ्यारो त परेको छ नै, विशेष गरी यो ज्याला मजदुरी गर्ने वर्ग चाहिँ बढी चपेटामा परेका छन्, हामीले यो भन्न सक्छौँ। र त्यसै गरी त्यहाँ यो लकडाउनको बेलामा चाहिँ कोही पनि भोकै पर्न नपरोस् भनेर विभिन्न सङ्घ संस्था, जिल्ला समन्वय समिति लगायतका अन्य विभिन्न निकायहरूले चाहिँ राहतको प्याकेजै घोषणा गरेर वितरण गरिरहेका छन्। यो
लकडाउनको समयमा चाहिँ सुकुम्बासी बस्तीको समस्या चाहिँ जिल्ला समन्वय समितिलाई जानकारी नभएको हो कि जानकारी भएर पनि व्यवस्था गरेको हो? यही विषयमा हामी पनि बुझ्नलाई स्थानीय नगरपालिकामा गएका थियौँ र नगरपालिकाले चाहिँ घरेलु कार्यालयले पनि अब राहत दिने भन्ने किसिमको जिल्ला समन्वय समितिबाट यो राहत आएको एकछिनकै भएको छैन। तर घरेलु कार्यालयकै समन्वयमा चाहिँ यहाँ राहत दिने भनेर चाहिँ भनिएको छ, तर त्यो राहत चाहिँ पूर्ण रूपमा आएको छैन र हामीले नगरपालिकामा बुझ्दाखेरि पनि केही राहतहरू चामलहरू चाहिँ अझै पनि आउन बाँकी भएको कारणले हामीले चाहिँ राहत दिन सकेका छैनौँ भनेर चाहिँ भनेका छन्। र यो लकडाउन भएकै चैत 11 गते भएको हो भने 19 गते यहीँको स्थानीय बकेया नागमणि सामुदायिक वनले चाहिँ अति विपन्न घर धुरी अथवा अति विपन्न वर्गका वर्गका समुदायलाई त्यस्ता सुकुम्बासीहरूको पहिचान गरेर 179 घरधुरीलाई चाहिँ वार्षिक कार्यक्रम अनुसार चाहिँ उहाँहरूले सहयोग चाहिँ वितरण गर्नुभएको छ। जस्तै 15 किलो चामल प्रति घर, 2 किलो दाल, यसै गरी नुन तेल पनि वितरण चाहिँ गर्नुभएको थियो। र यो 15 किलो चामलले वास्तवमा उहाँहरूको 1 हप्ताभन्दा बेसी चाहिँ धान्न सक्ने अवस्था थिएन। यस्तो अवस्था छ जयन्ती। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाराबाट हाम्रा संवाददाता जितलाल श्रेष्ठ। लामो समयदेखि भएको लकडाउनले चाहिँ त्यहाँका स्थानीय रूपमा बसोबास गर्दै आएका सुकुम्बासीहरू चाहिँ समस्यामा परेका छन् र यसै गरी लकडाउन बढ्दै जाने हो भने चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ अब भोकमरीको समस्या निम्तिन सक्ने जोखिम रहेको उहाँले जानकारी गराउनुभयो। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउनको आज 60 दिन अर्थात् 2 महिना पुगेको छ। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउन पटक पटक समय थप गर्दै जेठ 20 गतेसम्म पुर्याइएको छ। लकडाउनपछि अत्यावश्यक सेवाका सवारी र पासवाहक सवारी मात्रै सञ्चालनमा रहेका छन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। अहिले लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम पनि लागू गरिएको छ। उपत्यकामा संक्रमण देखिन थालेपछि भित्री गल्लीहरूमा स्थानीयले प्रवेश निषेध गरेका छन्। यद्यपि धेरै ठाउँमा खाद्यान्न र तरकारी पसलहरू भने सञ्चालनमा रहेका छन्। प्रहरीले अत्यावश्यक रूपमा हिँडडुल गर्नेलाई कारबाही गर्ने गरेको छ। केही दिन अघि अत्यावश्यक सेवा र बैंकिङ क्षेत्र त्यसै गरी उद्योगहरू सञ्चालन गर्ने निर्णय सरकारले गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि पुनः लकडाउन कडा पारिएको छ। कोरोना संक्रमित बढेसँगै उपत्यकामा प्रवेश गर्ने सबै नाकामा कडाई गरिएको छ। अत्यावश्यक काम बाहेकको आवत जावत रोक्न स्थानीय सरकारलाई निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमणको त्रास झनझन बढिरहँदा बाराको निजगढ नगरपालिकामा भेहिकल सेनिटाइजिङ टनल सञ्चालनमा ल्याइएको छ। पूर्व पश्चिम राजमार्गको निजगढ सडक खण्डको बकैया पुल नजिकै आधुनिक प्रविधि जडान गरी अटोमेटिक सेन्सर भई सवारी साधनको सेनिटाइजका लागि स्प्रे हुने टनल निर्माण गरिएको हो। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। निजगढ नगरपालिकाको सहकार्य र खानी तथा क्रसर निर्माण व्यवसायी सङ्घ निजगढले करिब 3,50,000 को लागतमा अटोमेटिक सेनिटाइजिङ टनल निर्माण गरी नगरपालिकालाई हस्तान्तरण गरेको हो। निजगढ नगरपालिकाका प्रमुख सुरेश कुमार खनालका अनुसार सवारी साधन पास हुँदा टनलमा अटोमेटिक स्प्रे भएर सेनिटाइज हुने गर्छन्। त्यसैगरी त्यसले एउटा के त भन्दाखेरि बाहिरबाट आउने गाडीहरू जुन निजगढ नगरपालिकाभित्र छिर्दै गर्दाखेरि त्यसलाई चाहिँ डिसइन्फेक्सनद्वारा मतलब केही त्यसमा रहेका कीटाणुहरू जुन अहिले चाहिँ महामारी कोरोना भाइरस जुनसुकै वस्तुका माध्यमबाट पनि सजिलै सर्ने जोखिम भएकाले सवारी साधनलाई सेनिटाइज गर्न लागि हो। विभिन्न वस्तुबाट मानिसमा कोरोना नसरोस् भनेर राजमार्गमा आवत जावत गर्ने ठुला तथा साना सवारी साधनहरूलाई सेनिटाइज गर्न थालिएको हो। प्रदेश नम्बर 2 को क्रसर व्यवसायी एवं खानी तथा क्रसर निर्माण व्यवसायी सङ्घका अनुसार देशका विभिन्न भागहरूमा जाने आउने गाडीबाट भाइरस सर्ने खतरा भएकाले अटोमेटिक सेनिटाइजिङ टनल निर्माण गरिएको हो। निजगढमा प्रवेश गर्ने सब्जीका गाडीहरू निर्माण सम्बन्धी जस्तो गिटी बालुवा ढुङ्गाहरू चाहिँ लिएर आउने गाडीहरू अथवा निजगढमा प्रवेश गर्ने निजगढ नगरपालिकामा प्रवेश गर्ने सम्पूर्ण गाडीहरूलाई चाहिँ
हामीहरूले यहाँ सेनिटाइजिङ गरेर मात्रै निजगढ नगरपालिकामा प्रवेश गर्न दिने भन्ने लकडाउनको अवस्था नरहँदा दिनरात व्यस्त रहने पूर्व पश्चिम राजमार्गमा दैनिक साना तथा ठुला सवारी गरी 500 देखि 700 सम्म सवारी साधन आवत जावत गर्ने गर्छन्। लकडाउनपछि झन्डै 250 सवारी आवत जावत गर्ने गरेका छन्। अब यो गाडी सवारी साधनको हकमा चाहिँ अब यो लकडाउनको अवस्थाले साह्रै न्यून छ। अब अहिले चाहिँ यो अति आवश्यक सवारी साधनभन्दा अरू भन्दै छ। अब यो अवधिमा चाहिँ अब नर्मली 200 देखि 250 सम्मका सवारी साधनहरू यो मार्ग हुँदै चाहिँ पूर्वतिसम्म पुग्ने अवस्था छ अहिले। अब नर्मल टाइममा चाहिँ जब लकडाउन हुँदा अगाडि चाहिँ यो मार्ग पूर्व जाने मार्ग प्रयोग गर्दै लगभग अन्दाजी अब 500 देखि 700 सम्मका गाडीहरू ओहोरदोहोर गर्ने गर्थे। भेहिकल सेनिटाइजिङ टनेल सञ्चालनले संक्रमण न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने जनप्रतिनिधिहरूको विश्वास छ। कोरोना भाइरसको संक्रमण व्याप्त भइरहँदा सवारी साधनहरूलाई शुद्धिकरण गर्नलाई यो टनेल निर्माण गरिएको हो। जितलाल श्रेष्ठ, निजगढ 12। नेपालको पूर्वी भूभागमा रहेका भारतीय कामदार अलपत्र परेका छन्। लकडाउन लामो समयसम्म जारी रहँदा अलपत्र परेका उनीहरू पैदल नै भए पनि भारत जाने योजना बनाएर हिँड्न थालेका छन्। तेह्रथुममा निर्माणाधीन सडकमा काम गर्न आएका 10 जना कामदार 18 घण्टा पैदल हिँडेर फिदिम पुगेका छन्। उनीहरूले घर हिँडेको बताए पनि यहाँका सरकारी निकायहरूले उनीहरू आएकै ठाउँतर्फ फर्काउने तयारी थालेका छन्। लामो समयदेखि भोकै रहेका भारतीय नागरिकलाई नेपालीहरूले बाटोमा खाना र खाजा समेत खुवाएका छन्। अलपत्र परेका भारतीय नागरिकहरू आफ्नो सरकार समक्ष भारत लैजान अनुरोध गरिरहेका छन्। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पाँचथरबाट खविन लुइटेल। खविनजी, यो भारतीय नागरिकहरू अलपत्र परेको कुरा भर्खरै हामीले समाचार बजायौँ, वास्तविकता के हो? विशेष गरी यो पूर्वी भूभाग जहाँ पाँचथर, ताप्लेजुङ, तेह्रथुम लगायतका जिल्लाहरूमा चाहिँ भारतका विभिन्न ठाउँबाट ठुलो सङ्ख्यामा भारतीय कामदारहरू विशेष गरी सडक, त्यसदेखि पछाडि भवन र पुल निर्माणको लागि चाहिँ ठेकेदारहरूले ल्याउने गर्छन्। न्यून ज्यालामा चाहिँ काम गर्ने चाहिँ भारतीय मजदुरहरू पाइने भए पछाडि उनीहरू ठुलो सङ्ख्यामा यहाँनिर आएका हुन्छन्, कुनै ठेकेदार मार्फत आएका हुन्छन् र उनीहरूले विभिन्न ठाउँमा विभिन्न विशेष गरी चाहिँ सडक, पुल र चाहिँ भवनका कामहरू गरिरहेका हुन्छन्। यसै सन्दर्भमा चाहिँ ठुलो सङ्ख्यामा अहिले पनि यस क्षेत्रमा ठुलो सङ्ख्यामा भारतीय कामदारहरू रहेका छन्। तर कतिपय चाहिँ योजनाहरू सञ्चालनमा आएपछि उनीहरू निरन्तर काम गरिरहेको देख्न पाइन्छ भने आज अलपत्र परेका नागरिकहरू चाहिँ तेह्रथुम जिल्लामा निर्माणाधीन एउटा सडकको कालोपत्रे कामको लागि गत फागुन 11 गते ठेकेदारले ल्याएका रहेछन्। फागुन 11 गते आएका उनीहरूले फागुन 18 गतेदेखि काम गरेछन् र 20 दिन जति काम गरिसके पछाडि लकडाउन सुरु भयो र लकडाउन सुरु भइसके पछाडि केही समय चाहिँ उनीहरूले पाएको पैसा जुन 18 दिन काम गर्दा प्राप्त गरेको ज्याला थियो त्यसले चाहिँ खानपिन गरिसके पछाडि अब उनीहरूसँग भएको पैसा पनि सकिसके पछाडि चाहिँ उनीहरू घर जान भनेर तेह्रथुमबाट 18 घण्टाको पैदल हिँडेर आज सदरमुकाम पाँचथर जिल्लाको सदरमुकाम फिदिम नजिकै रहेको जोरसाल बजारमा आज बिहान उनीहरू आइपुगेछन्। त्यतिखेर चाहिँ जहाँ उनीहरू आइपुगेका थिए त्यहाँनिर चाहिँ सशस्त्र प्रहरीको सुरक्षा चेकपोस्ट रहेको र उनीहरूलाई त्यहीँनिर रोकेर स्थानीयहरूले खानेकुराहरू, खाना अनि त्यसदेखि पछाडि चिउरा, मुरैहरू लगायतका विभिन्न खाद्यान्न सामग्रीहरू उपलब्ध गराएर त्यहीँनिर राखिरहेको अवस्था छ। अहिलेसम्म पनि उनीहरू चाहिँ फर्किएर हामीहरूले काम गर्ने ठाउँमा जाँदैनौँ भनिरहेका छन्। तर यतापट्टि नेपाली सुरक्षा निकायहरूले चाहिँ विशेष गरी गृह मन्त्रालयको जुन पछिल्लो निर्णय छ यहाँबाट चाहिँ अर्को जिल्लामा यात्रुहरूलाई पठाउँदै गर्दाखेरि पुग्नुपर्ने जिल्लाको पनि सहमति लिनुपर्ने जस्ता निर्णयहरूले गर्दाखेरि झापा जिल्ला यिनीहरू चाहिँ झापामा रहेको काकरभिट्टा नाका हुँदै उनीहरूको घर जान चाहिरहेको अवस्था छ। तर के गर्ने भन्ने अहिलेसम्म निर्णय नहुँदाखेरि अलपत्रै अवस्थामा बस्न बाध्य भएको देख्न पाइन्छ। जस्तो यसरी ठुलो सङ्ख्यामा हिँड्दाखेरि एक प्रकारले भन्नुपर्दा यो कोरोना भाइरस सङ्क्रमणको जोखिम त छँदैछ, उनीहरूलाई व्यवस्थित गर्न त जसले उनीहरूलाई ल्याएको उनीहरूले पनि त व्यवस्थित गर्नुपर्ने जिम्मेवारी त हो नि।
हो पक्कै पनि उनीहरूले के भनिरहेका छन् भन्दाखेरि हामीहरूलाई ल्याउने ठेकदारले चाहिँ फोन अफ गरेको छ, सम्पर्क पनि छैन, अब अहिले तिमीहरूलाई हामी केही पनि गर्न सक्दैनौँ र क्वारेन्टिनमा के अरे राख्ने अवस्था पनि छैन, स्थानीय सरकारले सहयोग पनि गरेको छैन, अब तिमीहरू चाहिँ अहिले घर जाऊ र लकडाउन खोलिसके पछाडि फेरि काम गर्न आऊ, तिमीहरूको बाँकी रहेको केही पैसा पनि छ त्यो पैसा पनि चाहिँ लकडाउन खोलिसकेपछि मात्रै दिन्छौँ भनेर ठेकदार पनि हामीबाट पन्छियो भन्दै उनीहरूले चाहिँ बारम्बार भारतीय सरकार समक्ष चाहिँ हामीलाई जसरी भए पनि घर लैजाऊ भनेर आग्रह गरिरहेको अवस्था। अब कसरी उनीहरूलाई व्यवस्थित गर्ने विषयमा केही समन्वय भएको छ कि जिल्ला बीच? विशेष गरी अहिले अपराह्नसम्म पनि मैले पाँचथरका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गरेको थिएँ। अहिलेसम्म ठ्याक्कै यसै गर्ने भनेर निर्णय गर्न सकिएको छैन। क्वारेन्टिनको अवस्था हेर्दाखेरि पनि नेपाली नागरिकहरूलाई नै राख्नको लागि चाहिँ अवस्था चाहिँ सङ्कटजन्य अवस्था छ। अब उनीहरू चाहिँ तेह्रथुम जिल्लाबाट आएका हुन् जहाँ कोरोना सङ्क्रमण पनि छैन। उनीहरू चाहिँ कोरोना सङ्क्रमणको महामारीभन्दा अगाडि नै नेपाल आइसकेको हुनाले कोरोनाको उच्च जोखिममा भनेर चाहिँ भन्न सकिने अवस्था छैन। त्यसो हुँदाखेरि सहकार्य र समन्वय हुन सक्यो भने चाहिँ बोर्डरसम्म पठाउनु नै उपयुक्त विकल्प हो कि भन्ने हिसाबले पनि कतिपय कुराहरू भएको बुझियो। जुन ठाउँबाट आएका हुन् जस्तै तेह्रथुमबाट आउँदै गर्दा तेह्रथुमको त्यो उनीहरू आएको पेदाप गाउँपालिकाले एउटा पत्र बनाइदिएको रहेछ उनीहरूलाई। यिनीहरू चाहिँ सम्बन्धित आफ्नै मनखुसीले घर हिँडेका हुनै भन्ने हिसाबले एउटा पत्र बनाइदिएको रहेछ। यिनीहरूले त्यो पत्र लिएर आउँदै गर्दाखेरि 5 जिल्लासँग समन्वय नगरेका कारण तेह्रथुमै फर्काउनुपर्छ भन्ने खालका आवाजहरू पनि उठेका छन्। यसै गर्ने भन्ने निर्णय अहिलेसम्म नभएको जानकारी प्राप्त भएको छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाँचथरबाट हाम्रा संवाददाता खबिन लुइटेल। र भारतीयहरू चाहिँ अलपत्र परेका छन् र उनीहरू चाहिँ अब के गर्ने, नेपालमै राख्ने कि उनीहरूको आफ्नो देश फर्काउने विषयमा चाहिँ अब छलफल भएर उनीहरूलाई व्यवस्थित गर्ने विषयमा चाहिँ कुराकानी हुन्छ कि भन्ने विषयमा हामीले कुराकानी गरिरहेका थियौँ। अब बाँकी समाचार। संसदीय समितिले 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता नरोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आजको बैठकले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका 60 वर्षभन्दा मुनिका एकल महिला, फरक क्षमता भएका बालबालिका, लोपोन्मुख जातिका नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा बापतको भत्ता नरोक्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति निरुदेवी पालले सरकारले सामाजिक सुरक्षा भत्ताको सम्बन्धमा यसअघि गर्दै आएका कामहरूको विवरण समितिमा उपलब्ध गराउन र उपलब्ध गराउँदै आएको सुविधालाई निरन्तरता दिन निर्देशन दिएको बताउनुभयो। बैठकमा सांसदहरूले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका व्यक्तिहरूलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता रोक्न लागि भन्दै विरोध गरेका छन्। 60 वर्षभन्दा कम उमेरका एकल महिला तथा अपाङ्गता भएका व्यक्तिको भत्ता सरकारले रोकेको भन्दै उक्त कदमलाई समितिले रोक्नुपर्ने बताउनुभयो। सरकारले सामाजिक सुरक्षा ऐन 2075 मा त्रुटि रहेको र यसमा हेरफेर गर्नुपर्ने भन्दै 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता रोकेको छ। सरकारी तथ्याङ्क अनुसार देशभर 2 लाख व्यक्तिले अपाङ्गता परिचय पत्र लिएका छन्। त्यसमध्ये 51,904 जना पूर्ण अपाङ्गता भएका र 97,000 जना अति अशक्त अपाङ्गता भएका व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। यस्तै करिब 6 लाखको संख्यामा एकल महिलाहरू रहेका छन्। पतिको दीर्घ जीवन तथा सुस्वास्थ्यको कामना गर्दै नवविवाहित युवतीदेखि वृद्धसम्मले मनाउने वट सावित्री पर्व यस पटक लकडाउनका कारण अधिकांशले घरमै मनाएका छन्। कोरोना संक्रमणको जोखिमबाट बच्नका लागि बरको रुखमुनि गई पूजा गर्ने परम्परालाई त्याग्दै मिथिलाञ्चलका अधिकांश महिलाले यसपटक घरमै गमलामा बरको रुख रोपेर वट सावित्री पर्व मनाएका हुन्। धेरैजनाले घरमै वट सावित्री पर्व मनाइरहँदा नगर क्षेत्रका विभिन्न मन्दिर परिसरमा रहेको बरको रुखमुनि फाटफुट रूपमा महिला मात्रै पूजा गर्न पुगेका थिए। प्रत्येक वर्ष ज्येष्ठ औँसीको दिन मनाउने यो पर्व विवाहित महिलाहरूका लागि विशेष महत्त्वको रहेको पण्डित रूपकान्त मिश्रको भनाइ छ। बरको रुखलाई विवाहको लगन गाँठोको प्रतीक रातो र पहेँलो मङ्गल धागोले बेर्ने र सविधि पूजापाठ गरे पतिको आयु लामो हुने जनविश्वास रहेको छ। मिथिला संस्कृतिमा पतिलाई देवताको रूपमा पूजा गर्ने परम्परा पुरानै नै हो।
आज युग कवि सिद्धिचरण श्रेष्ठको 109 जन्म जयन्ती विक्रम सम्वत 1969 साल जेठ 9 गते आजकै दिन युग कवि श्रेष्ठको जन्म ओखलढुङ्गामा भएको थियो। उहाँ नेपाली साहित्यमा स्वच्छन्दतावादी काव्यधारका प्रवर्तक मानिनुहुन्छ। लकडाउनका कारण उहाँको जन्म जयन्ती औपचारिक कार्यक्रम गरी मनाउन नसकिएको उहाँका छोरा रविचरण श्रेष्ठले बताउनुभयो। उहाँका परिवारले काठमाडौँको न्यू रोड स्थित धर्मपथमा रहेको शालिगमा माल्यार्पण गरी जन्म जयन्ती मनाएका छन्। सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा युग कवि र नेपाल भाषामा कविरत्नका रूपमा चिनिनुहुन्छ। युग कवि श्रेष्ठले आफ्नो जीवनको 6.5 दशक लामो साहित्य साधनाका सन्दर्भमा फुटकर कविता, गीत, खण्डकाव्य, नाटक, पद्यनाटक, कथा, निबन्ध, समालोचना, यात्रा, संस्मरण लगायतका विधामा सफलतापूर्वक कलम चलाउनु भएको छ। उहाँका मेरो प्यारो ओखलढुङ्गा, निर्झर, भीमसेन थापा, सबरी, जुनकिरी लगायतका मर्मस्पर्शी रचनाहरू सर्वाधिक चर्चामा छन्। उहाँका कविता सङ्ग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम लगायत खण्डकाव्यहरू, उर्वशी, ज्यानमारा शैल, आँसु लगायतका कृति रहेका छन्। युग कवि श्रेष्ठको विक्रम सम्वत 2049 साल जेठ 22 गते निधन भएको थियो। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,35,000 नाग्यो। 52,26,000 बढी संक्रमित। र शहीद स्मारक ए डिभिजन लीगको टेक्निकल ह्यान्डबुक सार्वजनिक क्लबको विवरण र खेलाडीको जानकारी समावेश। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सिन्धुली माढीमा लगातार परेको वर्षाले यस वर्षको मकै बाली पूर्ण रूपमा नोक्सान भएको छ। मकै रोपेदेखि लगातार रूपमा वर्षा हुँदा अहिले फल लाग्ने बेलाको मकैमा पानी धेरै भएपछि पहेँलो भएर मर्न थालेको हो। लगातार पानी परिरहेका कारण खेतमा पानी जमेर जरा कुहिएकाले मकैमा फल नलागी पहेँलो भएको किसानहरूको भनाइ छ। लकडाउनका कारण दैनिक उपभोग्य सामग्रीको अभाव भइरहेको बेला किसानले लगाएको बालीमा पानीले क्षति पुगेपछि समस्या भएको किसानको गुनासो छ। दोस्रो ठुलो खाद्य बाली मकैमा फल नलागेपछि जिल्लामा खाद्य सङ्कट हुने र वर्षभरिको जीवन नै मुस्किलमा धकेलिने किसानले गुनासो गरे। सिन्धुली माझी फाँटको 100 बिघा क्षेत्रफलमा लगाइएको मकै बाली फल लाग्नु पर्नेमा अहिले पहेँलै भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना भाइरस संक्रमण पुष्टि संक्रमितको संख्या 507 पुग्यो। आजसम्म 70 जना निको भए। नयाँ निशान चिन्ह कार्यान्वयनमा ल्याउन संविधान संशोधन गर्ने मन्त्री परिषदको निर्णय। संशोधन प्रस्ताव संसदमा दर्ता। वार्ताबाट सीमा विवादको हल खोजिने। बाँकीमा भारतबाट आउनेको संख्या बढ्दा कोरोना जोखिम पनि बढ्यो। एकै दिन 21 जना निको हुँदा खुसियाली। 12 का सुकुम्बासी बस्तीमा सङ्कट। संक्रमित बढ्दै जाँदा उच्च सतर्कता अपनाउन सुझाव। लकडाउनलाई थप व्यवस्थित गरिँदै पाँचथरमा भारतीय मजदुर अलपत्र। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,35,000 नाग्यो। 52,26,000 बढी संक्रमित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।